कृषि क्षेत्र को विकास र विस्तार का लागि नेपाल सरकार द्वारा संचालित प्रधानमंत्री कृषि आधुनिकीकरण परियोजना सुनसरी जिला में चालू आर्थिक वर्ष संचालन गरिरहेका कार्यक्रमहरू सार्वजनिककरण गरेको छ। जिल्लाका स्थानीय तहका प्रमुख तथा सरकारवालाहरूको सहभागितामा एक कार्यक्रमको आयोजना गरी चालू आर्थिक वर्षमा सञ्चालनमा रहेका कार्यक्रमहरूका विषयमा सार्वजनिकरण गरेको हो। परियोजनाको तर्फबाट परियोजना कार्यान्वयन इकाई सुनसरीका प्रमुख दिपेन्द्र पोखरेलले परियोजना अन्तर्गत जिल्लामा अदुवा बेसार माछा क्षेत्र धान क्षेत्र तरकारी र पशुपति अन्तर्गत बंगुर क्षेत्र सञ्चालनमा रहेको जानकारी दिएका छन्। उनले स्थानीय तहहरूसँग समन्वय गरी पकेट छनोट कार्यक्रमहरू सञ्चालन गरिदै आएको बताएका छन्। प्रमुख जिल्ला अधिकारी फडिन्द्र मणि पोखरेल समेतको सहभागिता रहेको कार्यक्रममा धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई, दुहबी नगरपालिकाका प्रमुख वेद नारायण गच्छदार, बरा क्षेत्र नगरपालिका प्रमुख नीलम खनाल, कोशी गाउँपालिका प्रमुख गफार अंसारी, बर्जु गाउँपालिका अध्यक्ष श्री प्रसाद यादव लगायतको सहभागिता रहेको थियो। कतिपय स्थानीय तहका प्रमुखले पर्यटक क्षेत्र छनौट गर्दा पालिका स्तरमा व्यापक छलफल गरेर मात्र गर्नुपर्ने सुझाव दिएका थिए।